नमस्ते, म रेखा थापा। तपाईँहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी। वाट्सअप स्टार, वाट्सअप के छ स्टारलाई, के छ हाल खबर? कसैले हेर्दैनन्? हेर्दैन हो, त्यस्तो होइन, त्यो त राम्रो हो नि त। त्यहाँबाट उहाँहरूले पछि लागेर भन्दा नि हामी त फेरि कहाँ गयो गयो नि त, गाइबै हुन्छ नि त मिडियाले फलो गरेन भन्दा। नमस्कार, लुम्बिनी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म हुँ किशन अर्याल। दर्शकबिन, आज हामीसँग चलचित्र क्षेत्रमा भर्खरै पाइला टेकेकी नायिका हुनुहुन्छ। उहाँको चलचित्र भर्खरै रिलिज भएको छ, माई लभ भनेर। अहिले फेरि तत्काल अर्को तपाईँको डिसोमको च्यानल नम्बर 108 पनि रिलिज हुँदैछ, यही पुसको 14 गतेदेखि रिलिज भइरहेको छ। यो चलचित्रकी नायिका हुनुहुन्छ शीतल श्रेष्ठज्यू। उहाँसँगको यो बसाइ निकै रमाइलो हुनेछ, आशा छ अन्तिमसम्म तपाईँहरूले भिडियो हेरेर साथ दिनुहुनेछ। र यतिखेरसम्म तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, आज हाम्रो नायिकाज्यू शीतल श्रेष्ठज्यूलाई स्वागत गरौँ। नमस्कार शीतलजी, स्वागत छ। थ्याङ्क यू। यतिखेर केमा व्यस्त हुनुहुन्छ? यतिखेर यही अब प्रचार प्रसारमा व्यस्त छु। चलचित्र माई लभमा काम गर्नुभयो, कस्तो प्रतिक्रिया पाउनुभयो? तपाईँको फर्स्ट नै चलचित्र हो क्यारे? यसमा त सबै सिनियर थियो, वास्तवमा सबै रमाइलो नै भयो। आफूभन्दा धेरै ठुलाहरू थिए, कोही के भएको कोही के भएको, म चाहिँ नयाँ थिएँ, अनि त्यही भएर रमाइलो थियो। कतिको गाह्रो हुँदो रहेछ तपाईँले त, अब तपाईँको पहिलो नै चलचित्र, त्यसमाथि पनि इन्टरनेसनली के अरे जापानिज निर्देशकसँग काम गर्दाखेरि चाहिँ कतिको गाह्रो भयो? जापानिज निर्देशन भाषाको प्रब्लम चाहिँ थियो, तर बाँकी चाहिँ सजिलो थियो। गणेश दाईले गर्दाखेरि चाहिँ गणेश दाईले चाहिँ ट्रान्सलेट गरेर सिकाउनु थियो, यस्तो भनेको यो है, यसरी गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ ए भन्थ्यो ऊ, तर कम्फर्टेबल छ जापानिज डाइरेक्टर चाहिँ एकदम। जस रमाइलो हुनुहुन्छ डाइरेक्टर? एकदम रमाइलो, जस्तै हामी नर्मस हुन्छ नि, होइन त्यस्तो होइन, अलिकति ऊ हुनुपर्छ भनेर भन्थ्यो क्या, फुल्नुपर्छ फुल्नुपर्छ, त्यस्तो गर्नु हुँदैन नुहुनु भनेर अनि सिकाउनुहुन्थ्यो। अनि त्यसपछि हुन्छ नि हामीलाई बच्चा भयो, हामी बच्चा भनेर सिकाउनुहुन्थ्यो, उहाँले चाहिँ एकदम कम्फर्टेबल हुन्थ्यो क्या। यो चलचित्रमा काम गर्ने चाहिँ अवसर कसरी जुर्यो? जस्तै गौरी दाई हुनुहुन्छ अनि गणेश दाई हुनुहुन्छ, अनि मैले चाहिँ त्यो सिरिजको फुलमा भोइस रेकर्डमा मेरो साथी गएको थियो, अनि मलाई चाहिँ एकदमै रहर लागेको थियो क्या, भोइस रेकर्ड चाहिँ कस्तो हुन्छ भनेर। अनि त्यतिखेर चाहिँ म पछ्याइ पछ्याइ गएको थिएँ, अनि जाँदाखेरि चाहिँ अनि तिमी चाहिँ बाहिरै बसिराख है भने हुन्छ भने, म बाहिरै बसिरहँदाखेरि अनि नानु अनि हजुर अनि अनि बोलाउनु भएको गौरी दाईले, तिमी राम्री छौ त किन बाहिर बसेको, भोइस दिँदा हुँदैन अनि मेरो भोइस राम्रो छैन भने, मलाई सबैले मेरो भोइस राम्रो छैन भन्थ्यो क्या मैले, अनि त्यसपछि राम्रो छैन भने अनि तिमीले देऊ न त भनेर, त्यसपछि त्यतिखेर एउटा भोइस दिएको थिएँ, अनि त्यसपछि तिमीले कुनै फिल्मको अफर आयो भने गर्छौ भने, अनि त्यसपछि हुन्छ हेरौँला नि भन्दाखेरि, अनि पछि चाहिँ 2 वर्षपछि चाहिँ फेरि उहाँहरूले स्क्रिप्ट रेडी बनाएर अनि लिएर आउनुभएछ, अनि फिल्मको अफर 81 अफर आयो। कस्तो खालको रियाक्सन चाहिँ कस्तो भयो तपाईँलाई? म त पहिले चाहिँ उहाँहरूले त्यतिकै मजाक गरेको होला भन्ने मेरो चाहिँ फिल भयो होइन, अब उनीहरूले त्यतिकै त के भनिरह होला भनेर मैले त्यति मजाक गरेको होला भन्ने भन्यो, तर पछिबाट त होइन रहेछ साँच्चीको ल्याएको रहेछ, अनि त्यसपछि एकदम रमाइलो के अरे हुन्छ नि इन्टरनेसनल, अब जस्तै जापानिज डाइरेक्टरसँग काम गर्नु पायो अनि गौरी दाई जस्तो क्यामरामेनसँग काम गर्नु, अनि त्यसपछि चाहिँ एकदम खुसी लागेको थियो क्या, अनि स्क्रिप्ट पढेँ अनि त्यसपछि स्क्रिप्ट पनि राम्रो रोल रहेछ अनि त्यसपछि ओके गरेँ। अनि चलचित्र रिलिज पनि भइसक्यो र अब चाहिँ डिसोमको च्यानल नम्बर 108 हरेक नेपालीको घर घरमा पुग्दैछ, कतिको एक्साइटेड हुनुहुन्छ? एक्साइटेड पनि छु, नर्मस पनि छु। एक्साइटेड चाहिँ अब सबैले अब पर्दामा जाने भयो है, टिभी घर घरमा सबैले हेर्ने भयो, अब कतिको हेरिदिने हो, अब मलाई कतिको चाहिँ माया गर्ने हो भने त्यसमा चाहिँ नर्भस छु, अब माया पाउने हो कि नपाउने हो भने त्यो त अलिकति नर्भसै हुन्छु। ओके, अनि हलमा चाहिँ रिलिज भइसकेको छ तपाईँको चलचित्र होइन, हलबाट रिलिज भइसकेपछि हेरेको दर्शकहरूबाट चाहिँ प्रतिक्रिया कस्तो पाउनु भयो? तिम्रो जति रोल छ तिमीले एकदम राम्रोसँगले निभाएको छौ भन्ने उनीहरूको ऊ चाहिँ भयो, सबैले त्यही भन्यो, राम्रो राम्रो कमेन्ट दिए, राम्रै कमेन्ट दियो अहिलेसम्म चाहिँ। शीतलजी निकै राम्री हुनुहुन्छ है, निकै राम्री हुनुहुन्छ, भर्खर कि हुनुहुन्छ सबभन्दा चाहिँ, अब म यसरी जिस्काउँ कि नजिस्काउँ जस्तो लाग्छ कि, भर्खर 12 पढ्दै हुनुहुन्छ यहाँले? हजुर हजुर, भर्खरको ठिटी हुनुहुन्छ, राम्री हुनुहुन्छ, युवती हुनुहुन्छ, युवकहरू कतिको पछि लाग्छन्? लाग्छ भन्नाले लाग्छ, त्यस्तो धेरै छैन, मतलब कि हुन्छ नि म अलिकति बोल्दिनँ, अनि त्यसपछि कलेज हुँदै जाँदाखेरि खासै बोल्दिनँ, बाहिर कोहीसँग बोल्दिनँ, त्यही भएर उनीहरू भन्नुभन्दा पहिले चाहिँ डराउँछ, अनि पछि बोल्दै गएपछि चाहिँ कसै कसैले मात्रै त्यस्तो भनेको छैन अहिलेसम्म। आई लभ यु शीतल, म तिमी बिना मर्छु, म तिमी बिना बाँच्नै सक्दिनँ भन्ने होइन, त्यस्तो चाहिँ भन्दैन, तर
राम्री छौ है तिमीले कतिको मनपर्छ तिमीलाई जेन्स भन्दा मलाई थाहा छैन करियरमा फोकस छ भनेर भन्छु त्यति भन्दाखेरि उहाँ त गर्नुहुन्न गर्दैन। अनि कलेजमा चाहिँ तपाईँले चलचित्र खेलेको कुरा थाहा छ? सबैलाई थाहा छ, टिचरदेखि लिएर सबैलाई भयो नि, प्रिन्सिपल पनि सर तिम्रो मुभी हेरेको कस्तो राम्रो रहेछ भनेर प्रिन्सिपलै आएको थियो क्लासमा भन्नलाई। कस्तो खालको फिल गर्नुहुन्छ, प्राउड फिल गर्नुहुन्छ कि के भन्नुहुन्छ? हाम्रो प्रिन्सिपल आउँदाखेरि चाहिँ एकदम प्राउड फिल भएको थियो, उसले चाहिँ हुन्छ नि राम्रो भन्यो नि त, कहिले राम्रो भनेको थिएन कलेज जोइन गरेदेखि। अनि सधैँ गाली गरिराख्ने मान्छे होइन, अनि कसरी आउनुभन्दा त अनि भयो नि, अब हुन्छ नि आफूलाई आफैमा आफैमा अलिकति गर्व चाहिँ भयो, तर ठिकै छ भन्ने भयो। काम गर्नु चाहिँ यस्तो हुँदो रहेछ, उनीहरूले त्यस्तो भन्दाखेरि चाहिँ अझै बेसी राम्रो मेहनत गर्नु सकोस्, अझै राम्रो काम गर्नु पाओस् भन्ने चाहिँ आशा छ अलिकति। साथीहरूले चाहिँ के भन्छन्? साथीहरूले चाहिँ गर्दै जाऊ, तर राम्रो चाहिँ हुन्छ, तिमीले गर्नुपर्छ, तर किनकि यो तिमीले हात लालिसक्यो, हात लागिसकेपछि छोड्नु हुँदैन भन्ने उनीहरूको चाहिँ साथीहरूको एकदम सपोर्ट गर्छ। अनि यो सेलिब्रेटी लाइफस्टाइल सुरु भइसक्यो तपाईँको अब है, अनि नर्मल शीतल श्रेष्ठ हुँदा र सेलिब्रेटी शीतल श्रेष्ठ हुँदाखेरि चाहिँ कतिको फरक पाउनु भएको छ? नर्मल शीतल श्रेष्ठ हुँदा चाहिँ अब जे भन्दा पनि हुन्थ्यो साथीहरूसँग, साथीहरूले केही भन्यो भने ढ्याक्क रिसाउनु पनि पाइन्थ्यो होइन, अझै मन लाग्यो त्यो भन्नुहुन्थ्यो। अब चाहिँ के भनेदेखि उनीहरूसँग उनीहरूले जे भने पनि आफू चाहिँ चुप लाग्नुपर्ने स्थिति आउँछ। फरक पाउनु भएको छ? जे होस् फरक पाउँछ, अब के भनेदेखि अब उनीहरूले मैले केही भरिहाल्यो भने उनीहरूको मनमा पर्छ, अनि त्यो भनेको चाहिँ उनीहरूले एकदम मबाट नराम्रो नेगेटिभ लिएर जानु, अनि मलाई राम्रोसँगले सोचोस् भनेर बरु चुप लाग्ने बेस हुन्छ। एउटा भयो भने फ्यान घट्छ फेरि रिस आयो भने होइन, त्यो त कसरी घट्छ नि होइन र। अनि साथीहरूले भन्दैनन् त त कस्तो अब स्टार भइहालिस्, हामीलाई पनि फिल्मतिर खेलान, हामीलाई पनि रिकमेन्ड गर्दैन भन्ने खालको भन्दैनन् साथीहरूले? त्यस्तो त भन्दैन, उनीहरू चाहिँ अब कस्तो हुन्छ कि उनीहरूको आफ्नै हुन्छ होइन, करियरको उस हुन्छ, त्यस्तरी क्रेजी चाहिँ छैन, अब भन्दैन अहिलेसम्म भनेको छैन। अनि एकजनाले चाहिँ एक दुईजनाले चाहिँ मलाई पनि खेलाउने होइन भनेर त्यो चाहिँ जिस्काउने चाहिँ हुन्छ। कलेजको खास गरी विशेष गरी युवक साथीहरू, उनीहरूको चाहिँ रियाक्सन कस्तो हुन्छ तपाईँलाई देख्दाखेरि चाहिँ कलेजमा? ओहो स्टार आयो भन्ने खालको अब त्यो हुन्छ नि कलेजमा, त्यो सुरु सुरुमा जिस्काउने खालको अब त्यो के हुन्छ? यसरी कलेज गइरहेको बेलामा अनि उनीहरूसँग सधैँ त्यस खेलिरहेको बानी, अनि वाट्सअप स्टार, वाट्सअप के छ स्टारलाई के छ हालखबर हुन्छ कि त्यो त्यो के अरे दीपिका पादुकोणले यस्तो हात हल्लाउँछ नि कुन चाहिँ फिल्ममा त्यस्तो खालको यस्तो यस्तो कुरा गरेर वाट्सअप स्टार तिमी त अब फाइभ स्टार जाने भयो। अनि पहिलो चलचित्रमै जापान घुम्नुभयो त तपाईँले? घुम्यो। कस्तो रहेछ जापान? जापान राम्रै छ, सबै कन्ट्री राम्रो छ, राम्रै छ। अनि जापानको युवकहरू पनि कति हेन्सी हेन्सी हुन्छन्, त्यहाँको युवक ट्याक्क पटाएर अनि त्यतै घरजम गर्यो जस्तो लागेन? त्यो चाहिँ लागेन, तर नेपालीले राम्रो हुन्छ नि, मलाई त नेपाली मनपर्छ, आफ्नो नेपाली भएर होला है, नेपालै राम्रो लाग्छ, नेपाली नै मनपर्छ। केही गरी जापानको युवकहरू भनौँ न, तपाईँसँगै यो चलचित्रमा पनि काम गर्नुभएको को स्टारहरू पनि हुनुहुन्छ, उहाँहरूले शीतल आई लभ यु म तिमीलाई बिहे गर्छु र जापान लिएर जान्छु भन्यो भने गर्ने कि नगर्ने? उनीहरूले त्यसो भन्यो भने थियो कि पहिलो कुरा त माया हो है, माया यदि भयो भने त ठिकै छ, यदि माया भएन भने त त्यो त हुँदैन नि त, अब जहाँ पनि मायाकै सँग हुन्छ है, लभ हो। अनि घर फ्यामिलीबाट चाहिँ कस्तो सपोर्ट छ तपाईँको लागि? पहिले चाहिँ मम्मीहरूले यसो भन्नुभयो, यो करियर छैन, जे भए पनि तिमीले भोलि गएर तिमी राम्रो हुँदैन, यो करियर छैन, त्यही गर्नुपर्छ, तिमीले अर्को फाल्टो काम पनि गर्नुपर्छ, यसमा मात्रै तिमी सीमित रहँदैन भनेर उनीहरूले पहिले चाहिँ भन्यो। अहिले रिलिज भइसकेपछि चाहिँ ठिकै छ, तिमीलाई जुन मन लाग्छ त्यो गर्नुपर्छ, आफ्नो इच्छा हो, तर करियर नै बनाउँछु भनेर लाग्यो भने चाहिँ छैन भन्ने उनीहरूको चाहिँ अझै पनि प्रतिक्रिया चाहिँ त्यही नै छ। तपाईँ अहिले अझै एजमा सानै हुनुहुन्छ भनेपछि त चलचित्र खेल्ने बेलामा कतिको एज हुन्थ्यो थियो तपाईँको, मतलब भन्नु एज भन्दा पनि कति क्लासमा पढ्नुहुन्थ्यो? म एसएलसी गरेपछि गएको, एसएलसी गरे बित्तिकै अनि गएँ। एसएलसी गरेको एकजना फुच्ची एकाएक तपाईँको इन्टरनेसनली जापानिज निर्देशकले निर्देशन गरेर चलचित्रमा अभिनय गरेर एकाएक स्टार हुनुभएको छ। हजुर जापानिज निर्देशकले होइन त्यो गएको, अब एसएलसी पास गऱ्यो अनि त्यसपछि त्यतिखेर नै अफर आयो, त्यही भएर गरियो। शीतललाई चाहिँ के कुरा गर्न मनपर्छ, एकदमै खुसी लाग्ने यो कुरा, यो काम यो कुरा गर्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ भन्ने खालको? मलाई चाहिँ कसैको अलिकति पीडामा चाहिँ उनीहरूलाई हँसाउन सक्यो भने चाहिँ आयो कस्तो फिल, एकदम फिल हुन्छ र के अरे आफूलाई ह्याप्पी खुसी लाग्छ कि, अर्को पीडामा चाहिँ मैले कुनै समावेश भएर उसलाई चाहिँ खुसी बनाउन सकेँ भने त्यो खुसी चाहिँ एकदमै मलाई सबैभन्दा इम्पोर्टेन्ट लाग्छ। ल यहाँनिर शीतलजीले एकदमै क्लियरली डिप्लोमेटिक नगरिकन एन्सर दिनुहोस्, ल परेको छ कि छैन? छैन अहिलेसम्म त कसैले, साँच्चीकै छैन, साँच्चीकै छैन, कसैले हेर्दैनन्, हेर्दैन हो त्यस्तो होइन,
प्रस्ताव राखेको छैन अहिलेसम्म चाहिँ. मैले यहीँ क्यामेरा प्रस्ताव राखेँ भने के हुन्छ? त्यतिखेर थाहा हुन्छ. फेरि शीतलजीको ड्याडी मम्मी चाहिँ मलाई मलाई खोज्नु भनेर आउनुहुन्छ होला जस्तो लाग्छ, कुट्नुको लागि होइन त? नाइन नाइन मम्मीले त्यस्तो कहिले गर्नुहुन्छ. होइन, किनभने तपाईँ एकदम मेरो र तपाईँको एजमा होइन मलाई चाहिँ एकदमै अर्कै फिल भइरहेको छ कि सानो सानो बहिनीसँग कुरा गरिरहेको छु जस्तो फिल भइरहेको छ कि भर्खर टुवेल्भ पढ्दै हुनुहुन्छ होइन. तर तपाईँको ग्रान्ड सक्सेसको लागि धेरै धेरै बधाई पनि दिन चाहन्छु तपाईँलाई होइन. अनि कतिको रमाइलो भयो चलचित्रमा अभिनय गर्न चाहिँ? रोमान्टिक सिनहरू पनि गर्नुभयो? रोमान्टिक सिन गरियो, रमाइलो थियो, सबैले भने नि सपोर्ट गरेको थियो. अनि त्यसपछि मैले चाहिँ कुनै सिनियरसँग काम गरेको जस्तो फिलै भएन. त्यहाँ जाँदाखेरि जुन माहौलमा चाहिँ सोचेको थिएँ उनीहरूसँग सिनियरले सिनियरको व्यवहार देखाउँछ होला, म चाहिँ जुनियर, जुनियरले कति गर्नुपर्छ भन्ने सोचेको थियो. सबैले भन्थ्यो नि त त्यहाँ गइसकेपछि चाहिँ सबैले सपोर्ट क्या हुन्छ नि, जतिखेर पनि यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर सिकाएको सिकाएकै गर्ने भएको कारणले चाहिँ एकदमै. तपाईँलाई रोमान्स गर्न चाहिँ कतिको गाह्रो भयो, कतिको टेक खानुहुन्थ्यो रोमान्सको सिनहरूमा? रोमान्समा खाएन मैले, खाने पर्फेक्ट. त्यसो भए चाहिँ कहीँ कहीँ नराम्रो छैन नि त, कसैले हेर्दैनन्? हेर्दैन हो त्यस्तो होइन. बढी खाएको चाहिँ केमा? टेक बढी खाएको भनेको चाहिँ मैले एउटा फुर्किला चढ्ने सिन थियो, एउटा मलाई त्यो एउटा कस्तो हुन्थ्यो क्यामेरामै हेरेर गर भन्यो भनेदेखि चाहिँ म एकैछिन नर्भस हुन्थेँ. अनि त्यो क्यामेराकै फोकस गरेर अनि भन्नुपर्ने थियो, त्यसमा चाहिँ टेक खाएको खाएकै क्या क्यामेरामा हेरेर भन्छ टेक खाएको. अनि मेरो हाल लुकिङ चाहिँ यता गइहाल्ने यता गइहाल्ने अनि क्यामेरामा हेर्नुपर्छ भन्ने. अनि त्यो चाहिँ बेलामा चाहिँ धेरै टेक खायो. अनि कतिको कराउनु हुन्थ्यो धेरै टेक खाँदाखेरि चाहिँ निर्देशकज्यूले? यसले झन् बिगार्छ भनेर, यस्तै हो हुन्छ तिमी चुलाएर बस हुन्छ केही हुँदैन भनेर. अनि एकछिन रेस्ट गराउँथ्यो फेरि गराउँथ्यो. अनि कति कतिखेर त रिस उठेर हे भगवान् म कस्तो लाइनमा आएछु जस्तो पनि लागेन? लागेन मलाई चाहिँ, अझै मैले कसरी चाहिँ गर्ने भनेर त्यो सोचिरहन्थेँ. यहाँको बाल्यकाल चाहिँ कस्तो रह्यो, बाल्यकालमा चाहिँ कस्तो हुनुहुन्थ्यो? बाल्यकालमा म सानोमा चाहिँ एकदमै चुलबुले थियो अनि मम्मीहरूले चाहिँ धेरै गाली गरिरहनुहुन्थ्यो. अनि त्यस्तै 5-6 पढेपछि चाहिँ म कम बोल्ने, एकदमै थोरै बोल्ने अनि बोल्दै नबोल्ने खालको बच्चा थिएँ. त्यो भएको कारण अहिले अहिले आएर चाहिँ बोलेको बोलै गर्नुपर्छ, कहिले मिडिया पछि लागे हुन्छ कहिले को पछि लागे हुन्छ होइन? नै मलाई त्यो त्यही त राम्रो हो नि त, त्यहाँदेखि उहाँहरूले पछि लागेर भन्दा हामी त फेरि कहाँ गयो गयो नि त गाएकै हुन्छ नि त मिडियाले फलो गरेन भन्दा. ओके, मिडियामा चाहिँ कतिको जानु मन लाग्छ? मतलब त्यो त बुझ्नु भएको रहेछ मिडियाले फलो गरेन भने गाह्रो हुन्छ भनेर, मिडियामा चाहिँ कतिको आइरहँ जस्तो लाग्छ? मिडियामा राम्रो चिजको लागि चाहिँ आइरहँ जस्तो लाग्छ, तर नराम्रो आयो भने चाहिँ अब हुन्छ नि सबैले उनीहरूले चाहिँ अलिकति यो तिमीले गरेको राम्रो भएन भनेर अब दर्शकहरूले भन्यो भने चाहिँ त्यसमा चाहिँ नजाउँ कि भन्ने जस्तो पनि फिल हुन्छ. उहाँहरूले चाहिँ एकदम राम्रो कमेन्ट गरेको बेला राम्रो मात्रै कमेन्ट सुन्नु पाए हुन्थ्यो भन्ने फिल चाहिँ हुन्छ. अहिले त धेरै नायिकाहरू धेरै नै कन्ट्रोभर्सी चाहनुहुन्छ, मतलब एउटा सानो काम गर्यो अनि अर्कोसँग नाम जोड्यो या के गर्यो कन्ट्रोभर्सी. तपाईँ चाहिँ कतिको कन्ट्रोभर्सी चाहनुहुन्छ? अर्कोसँग नाम जोडेर कन्ट्रोभर्सी चाहिन्छ नचाहिने पनि होइन, चाहिन्छ. त्यो त उहाँहरूको त्यो हराइँदैन त, त्यो भएपछि हराइँदैन होइन त, त्यो भएपछि हराइँदैन होइन. उहाँहरूले रिसाउनु भनेको नै माया पनि हो है, त्यो रिसाउनु भनेको मायै हो. आफू नै रिसाउँछ, अरू त रिसाउँदैन नि त, आफ्नै रिसाउँछ, त्यो माया हो. अब त्यो पनि चाहिन्छ, कहिलेकाहीँ कन्ट्रोभर्सी हुँदा पनि राम्रै हो. त्यो मेरो तर्फबाट मलाई चाहिँ अब उहाँहरूले कसरी हेर्नुहुन्छ होइन, तर मलाई चाहिँ अब सकेसम्म नआओस् जस्तो लाग्छ होइन त. गलत कुराको कन्ट्रोभर्सी नआओस्, राम्रो काम गरेर शीतलले राम्रो चलचित्र खेल्यो, शीतलले राम्रो काम गर्यो भन्ने किसिमको चाहिँ आओस् होइन त. अनि घुम्न कतिको जानुहुन्छ? घुम्न एकदमै मलाई त मनपर्छ, घुम्नलाई चाहिँ जान्छु. कोसँग घुम्नुहुन्छ? नै म चाहिँ फ्यामिली, मलाई एकदम फ्यामिली मनपर्छ है, फ्यामिली ग्रुपिङ हुन्छ नि साथीहरू, उनीहरूसँग चाहिँ घुम्न जाँदाखेरि अर्कै हुन्छ नि त, त्यही भएर फ्यामिली र ग्रुपमा जानु चाहिँ एकदम रमाइलो लाग्छ. आफू दुईजना ओके. शीतलजी हुनुहुन्छ, शीतलजीसँग यो रमाइलो कुराकानी भइरहेको छ. शीतलजी अहिलेको जो नवनायिका हुनुहुन्छ चलचित्र, उहाँले अभिनय गरेको चलचित्र माई लभ प्रदर्शन चलचित्र हलहरूमा चाहिँ कतिमा प्रदर्शन भइसकेको छ, कतिमा प्रदर्शन हुन बाँकी छ, र साथसाथै डिसुमको च्यानल नम्बर 108 पनि प्रदर्शन भइरहेको छ. शीतलजी, लुम्बिनी अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? मलाई चाहिँ स्वीकार दिनु होला है, धेरै धेरै माया गरिदिनु है, मलाई माया गरिदिनु होला, माई लभ मुभीलाई पनि माया गरिदिनु अनि माया गरिदिनु अनि तपाईँहरूले चाहिँ मलाई स्वीकार दिनु होला हुन्छ होला भन्ने अपेक्षा गरेकी छु. फेसबुकमा कतिको एक्टिभ हुनुहुन्छ तपाईँ? फेसबुकमा म त्यस्तो एक्टिभ त छुइनँ, मतलब मलाई म्यासेन्जरहरू चलाउनु मन लाग्दैन, खासै छुइनँ. भनेपछि फेसबुकमा पर्पजहरू आउँदैनन्? फेसबुकमा बोल्दै बोल्दिनँ पहिलो कुरा, त्यही भएको कारणले गर्दा तेरिका मैले फेसबुकमा एड गरेर तपाईँसँग कति धेरै कुरा गरौँला भनेको.
छ गरिराख्नु न, त्यसपछि म हेर्छु नि यसो हेरेर, अनि त्यसपछि बोल्नु बोलायो भने बोलौँ न ओके. यो सबै रमाइलो कुराकानी हो है. शीतलजी, निकै टप टप लेभलको नायिकाहरूको भिडमा तपाईँ पनि आफूलाई साबित गर्नको लागि आउनु भएको छ, कतिको सक्सेसफुल देख्नुहुन्छ अबको लाइफ? टप टप अब इस्टाब्लिस भएको नायिकाहरूसँग, उहाँहरू त अब उहाँहरूबाट सिकेर आउने हो हामीहरू है. अब उहाँहरूभन्दा चाहिँ अलिकति डिफ्रेन्ट दिनु त अवश्य मन लाग्छ, अलि उहाँहरूलेभन्दा चाहिँ राम्रो पर्फर्म दिनु त मन लाग्छ नै, इच्छा त हुन्छ, तर उहाँबाटै सिकेर आउने हो. ओके, निकै राम्रो विचार. उहाँहरूलाई हेरेर नै हामी अगाडि आएको हो होइन त. त्यो भएपछि पक्कै पनि अब उहाँहरूलाई उछिन्ने भन्दा पनि उहाँहरूभन्दा डिफ्रेन्ट काम गरेर अगाडि जाने चाहिँ विचार छ. हजुर, उहाँहरूलेभन्दा अलिकति राम्रो गर्नु त इच्छा भइहाल्छ नि हामी जुनियरहरूलाई. ओके, लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ. यो बसाइलाई निकै रमाइलो बनेको छ. एउटै बसाइमा धेरै कुराकानी गर्न पनि अलिकति गाह्रै हुन्छ होइन, त्यो भएको भएर शीतलजीको फ्युचर प्लानहरू चाहिँ के छ, यो अभिनय र मोडलिङ क्षेत्र बाहेक चाहिँ अरू के गर्न रुचाउनुहुन्छ? मलाई चाहिँ अब हुन्छ नि सोसियोलोजी पढिरहेको, अब ह्युमेनिटिज पढिरहेको छु, अब जस्तै सोसियल वर्कर बन्ने इच्छा छ. भनेपछि समाजसेवा गर्ने? हजुर, त्यही नै. अभिनयमा पछि समाजसेवा गरेर चाहिँ म अभिनय गर्छु, अभिनयलाई कन्टिन्युटी त दिन्छु होइन, तर सोसियल वर्कर चाहिँ बन्ने इच्छा सबैभन्दा ठुलो. भोलि चाहिँ कुनै युवक आयो, एकदम तपाईँले मन परेको राम्रो युवक आयो, तर अभिनय छोड अनि मात्रै बिहे गर्छु नत्र भने चाहिँ बिहे गर्दिनँ भन्ने खालको भयो भने के गर्नुहुन्छ? त्यो भनेको चाहिँ एकदमै उसले चाहिँ न्यारो माइन्ड सोच्यो, किनकि अभिनय भनेको चाहिँ त्यो कला हो जसले पनि हामीले जुनै ठाउँमा गएर पनि हामीले कसैको कसैलाई दुःख परेको बेलामा हामीले खुसी ल्याउन सक्ने हो, अनि कसैलाई हामीले कुनै कुराहरू नदेखेको कुराहरू देखाउने हो. त्यो भएको कारणले त्यो भनेको चाहिँ अलिकति मेरो लागि चाहिँ सम्भव हुँदैन. ओके, लुम्बिनी अनलाइन टिभीमा यो गफलाई हामीले लगभग आजको अन्तिम अन्तिमतिर पुगिसकेका छौँ. यो गफखाफको लागि, लुम्बिनी अनलाइनको बिन्दास गफखाफको लागि, तपाईँको ब्राइट फ्युचरको लागि हामीले धेरै धेरै शुभकामना दिन चाहन्छौँ. र तपाईँको यो चलचित्र जुन डिसोममा चलिरहेको छ, डिसोमको च्यानल नम्बर 108 यो चलचित्र पनि त्यहाँबाट पनि दर्शकहरूको राम्रो प्रतिक्रिया आओस् भनेर धेरै धेरै शुभकामना दिन चाहन्छौँ. थ्याङ्क यू. व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु. र बिचमा अलिकति फ्लटिङ गर्न खोजेँ मैले, यो बसाइलाई रमाइलो होस् भन्नको लागि मात्रै हो, यसलाई अन्यथा नलिदिनु होला, त्यसको लागि सरी भन्न चाहन्छु. के छैन, यसो के उहाँ दर्शकहरूले बुझ्नुहुन्छ, सबैभन्दा ठुलो कुरा दर्शकहरूले सबै बुझिरहन्छ. ओके, थ्याङ्क यू सो मच शीतलजी. दर्शकबिन, आज हामीसँग नायिका शीतल श्रेष्ठजी हुनुहुन्थ्यो. उहाँसँगको यो रमाइलो गफगाफ तपाईँहरूलाई कस्तो लाग्यो, कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला. र साथसाथै हाम्रो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला. तपाईँहरूलाई यस्तै सेलिब्रेटीहरूसँगको यस्तै रमाइलो गफगाफहरू पस्किनेछु. र यो भिडियो सकेसम्म धेरै सेयर गर्नुहोला, र चलचित्र माई लभलाई पनि हेरिदिनु होला, किनभने इन्टरनेसनली रूपमा ख्याति कमाउनु भएको निर्देशक हुनुहुन्छ, उहाँले निर्देशन गर्नुभएको चलचित्र माई लभ हो. त्यसैले पनि तपाईँहरूले माई लभ पनि हेरिदिनु होला, र हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर सबै गर्नुहोला. थ्याङ्क यू सो मच. नमस्ते, म रेखा थापा, तपाईँहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी.